श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेव। ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथै आज म हजुरहरूलाई एकादशी महात्म्यको कथा बताउनको लागि गइरहेको छु। इन्दिरा एकादशी जो चाहिँ 16 श्राद्धको बीचमा पर्छ, पितृपक्षमा पर्दछ, जसलाई चाहिँ हामीले असोज महिनाको कृष्ण पक्षको एकादशी तिथिलाई इन्दिरा एकादशी भनेर भन्दछौँ। यही एकादशीको बारेमा युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई सोध्नु भएको थियो, हे मधुसूदन, हे कृष्ण, अश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु त्यो कुरा बताउनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। भगवान श्रीकृष्णले भन्नुभयो, असोज महिनाको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। त्यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पापहरू पनि नाश भएर जानेछन्। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अति उत्कट पापलाई पनि हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत, पुरा कृतयुगे राजा बभुव रिपुसूदन भनेर वर्णन गरिएको छ। व्रत बस्न सकिएन भने पनि यो कथालाई चाहिँ नछोड्नु होला, यो कथा सुन्नुहोस्। यो कथा सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर साक्षात् भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। परापूर्वकाल सत्ययुगमा रिपुसूदन नाम गरेका एक राजा थिए। भगवान कृष्ण भन्नुहुन्छ, इन्द्रसेन इति ख्यात पुरीम बहिष्मतिम प्रति। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाउँ बहिष्मति थियो। यसले युक्त भएको अर्थात् यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्ने गर्दथे। माहिष्मतिको मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए। धन धान्यले टन्न थिए। विष्णु भक्तिमा पनि तल्लीन रहन्थे। सधैँभरि राम्रो गर्थे, सबैको हित चिताउँथे, सबैप्रति दया गर्थे। ती राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हमेसा जपिरहन्थे। भगवानको चिन्तन हर क्षण गरिरहन्थे। शरीरमा प्राण रहेसम्म भगवानको चिन्तन गर्नुपर्छ भनेर भन्थे अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउँदथे। हामीले पनि त्यसै गर्नुपर्छ अरे, अध्यात्म चिन्तन गरेर आफ्नो समय बिताउनुपर्छ अरे। एक दिन ती राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। तिनलाई आएको देखेर आफू आफ्नो आसनबाट ती राजा उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा मुनिलाई बसाल्नुभयो। त्यसपछि आसनमा आरामपूर्वक बसेका ती नारद मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईँको राज्यको सातै अङ्गमा कुशल छ त? धर्ममा तपाईँको बुद्धि छ तथा विष्णु भक्तिमा प्रेम छ। देवर्षिको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, तपाईँको कृपाले गर्दा मेरो अहिलेसम्म राम्रो नै राम्रो छ। आज त म अझै धन्य भएको छु। आज मेरो समस्त यज्ञ यज्ञादिका क्रिया हजुरको दर्शनले सफल भएका छन्। हे विप्रर्षे, हे देवर्षि नारद, हजुरले कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षि नारदले आफू आउनुको कारण भन्नुभयो। नारदले भन्नुभयो, श्रूयताम राजशार्दूल मदवचो विस्मयप्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तम। देवर्षि नारदले भन्नुभयो, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरो सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोक पुगेको थिएँ। यमराजले बडो भक्तिले मेरो पूजा गरे र श्रेष्ठ आसनमा मलाई बसाए। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्। धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। ती तिम्रा पिताले जो सन्देश कहेका छन्, हे जनेश्वर राजन, त्यो सुनाउँछु म तिमीलाई। तिमीले ध्यान दिएर सुन। माहिष्मतिको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्रह्मन, त्यसका सामु गएर पूर्व जन्ममा गरेको कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश गएर सुनाइदेऊ।
हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रो समीपमा अर्थात् तिमी भाटौँमा आएको हुँ। राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर, त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन् भनेर यसरी देवर्षि नारदले बताउनुभयो। तब इन्द्रसेन राजाले भने, हे भगवान नारद, कुन विधिले कुन पक्षमा तथा तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कुरालाई बताइदिनुहोस्। तब नारदजी महामुनिले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि तिमीलाई म बताउँछु, ध्यान दिएर सुन। असोज महिनाको कृष्ण पक्षमा शुभ दशमीको दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउमा गएर स्नान गर्नु। श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। श्रद्धया दियते यत तत श्राद्धम, श्रद्धा भएन भने त्यो श्राद्ध हुँदैन। श्रद्धाले श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दतिउन गरेर कुल्ला गरेर मुख धोएर नुहाई गरेर शुद्ध वस्त्रलाई धारण गर्नु। शुद्ध वस्त्र, सफा वस्त्र, सेतो वस्त्र, पहेँलो वस्त्रलाई धारण गर्नु। भक्तिभावसित उपवास व्रतको नियम सङ्कल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु है भनेर भन्नु। भोलि मात्रै खानेछु भनेर सङ्कल्प गर्नु। हे पुण्डरीकाक्ष अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदि दिएर ब्राह्मणहरूको पूजा गरेर फलफुल भोजन गराएर अथवा सिधा अर्पण गर्नु। पिण्ड आदिलाई सुँगेर गाईलाई त्यो पिण्ड खान दिनु र विद्वान वा चलाक व्यक्तिले तब चन्दन, धूप, दीप आदिले ऋषिकेश भगवानको पूजा गर्नु भनेर यहाँनेरि भगवान श्रीकृष्णले युधिष्ठिरलाई पनि यही कुरो बताउनु भयो। नारदजीले राजालाई पनि यही कुरो बताउँदै हुनुहुन्छ। अनि केशव भगवानको समीपमै रहेर रातभरि जागरण गर्नु। रातिको समयमा भगवानको स्मरण गर्नु, भगवानको चिन्तन गर्नु, भगवानको कथा सुन्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सकी भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव, छोरा नाति नातिनाका साथ आफूले नबोलिकन भोजन गर्नु, खाना खानु। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन, झिँजो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति राजन, तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। हे राजन युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो। अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अल्प हुनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रतलाई गर्नुभयो। हे कुन्ती पुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर, छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णु भगवानको लोकमा गए, भगवान विष्णुको धाममा गए। यता इन्द्रसेन राजर्षिले पनि शत्रु रहित राज्यलाई भोग गर्नुभयो। यो इन्दिरा एकादशीको व्रत महात्म्य कथाको महिमा हो। समादरणीय श्रद्धालु भक्तजन, अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले विस्तार गरेर बताएँ। पठनात् श्रवणात् चास्य सर्व पापै प्रमुच्यते, भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके बसे चिरम। राजन, यस कथालाई पढनाले मात्रै पनि अर्थात् सुन्नाले मात्रै पनि या जसले पढ्छ अथवा सुन्छ उसको सारा पापहरू नाश भएर जानेछन्। सबै प्रकारका पापबाट ऊ मुक्त हुनेछ र यस लोकमा सारा सुख भोग गरेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्नेछ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भयो। मैले पनि हजुरहरूलाई यो महात्म्यको कथा बताएँ। हजुरहरूलाई कथा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।